हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई निलम ट्युटोरियलमा। आजको यस भिडियोमा मैले क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको कार्बोक्जालिक एसिड भन्ने च्याप्टर स्टार्ट गर्ने हो। इन्टायर टर्मिनोलोजी धेरै लामो टपिक हो, त्यही भएर एकैचोटि सबै गर्न सकिँदैन। इट विल नट बी पोसिबल टु डु द इन्टायर च्याप्टर एट अ टाइम। सो आई विल मेक द भिडियोज इन पार्ट्समा भिडियोज आउँछ है, पार्ट 1 पार्ट 2 गरेर राखौँला। आजको यस भिडियोमा चाहिँ मैले जेनरल इन्ट्रोडक्सन अफ कार्बोक्जालिक एसिड, त्यसको नोमेनक्लेचर, त्यसको क्लासिफिकेसन्स, कसरी प्रिपरेसन गर्ने, प्रिपरेसन, फिजिकल प्रपर्टिज, यति चाहिँ आजको भिडियोमा लिने। नेक्स्ट पार्ट 2मा फेरि केमिकल प्रपर्टिजहरू अनि रिमेनिङ पार्टहरू चाहिँ बिस्तारै पार्ट गरेर राखौँला है त। लेट्स बिगिन। कार्बोक्जालिक एसिड के हो त? कार्बोक्जालिक एसिड भनेको कार्बोक्जालिक एसिड इज अ फङ्सनल ग्रुप ह्याभिङ COOH ग्रुप। कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा COOH ग्रुप या C डबल बन्ड OOH ग्रुप भन्ने जोडेको छ भने त्यसलाई हामी के भन्छौँ त? कार्बोक्जालिक एसिड भन्छौँ। कार्बोक्जालिक एसिड दुईटा फङ्सनल ग्रुप जोडिएर बनेको, एउटा कार्बोनाइल ग्रुप द्याट इज C डबल बन्ड O पार्ट अनि अर्को हाइड्रोक्साइल ग्रुप OH पार्ट है त। C डबल बन्ड O पार्टलाई हामी कार्बोनाइल भन्छौँ अनि OH पार्टलाई हामी हाइड्रोक्साइल भन्छौँ है त। अब कार्बोनाइलको यो CARB र हाइड्रोक्साइलको OXYL यो दुईटा वर्ड मिलेर कार्बोक्साइल बनेको है त। एन्ड फ्रम हियर वी गेट अ वर्ड कार्बोक्जालिक एसिड। सिम्पल, कार्बोक्जालिक एसिड इज अ फङ्सनल ग्रुप having or organic compound having C double bond O, OH group or COOH group. It is formed by the combination of two functional group, that is one carbonyl group and another hydroxyl group. Right? Coming for the next part, that is classification of carboxylic acid. Classify चाहिँ के का आधारमा गर्ने त क्लासिफिकेसन भन्ने पार्ट हेऱ्यौँ भने चाहिँ हामीले क्लासिफिकेसन चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा कतिवटा COOH ग्रुप छ त्यसका आधारमा हामी क्लासिफिकेसन गर्छौँ। वान इज मोनोकार्बोक्जालिक एसिड है त। मोनोकार्बोक्जालिक एसिड, मोनो भन्ने बित्तिकै हामीलाई के क्लियर हुन्छ त? वर्ड मोनो विल क्लियर द्याट इफ देयर इज वान, लाइक इफ आई एम राइटिङ CH3 COOH के भन्छौँ यसलाई? तिमीहरूलाई थाहा छ होला, भन त नाम, कमन नेम थाहा छ होला। वी अल्सो कल इट एसिटिक एसिड है त। यहाँ हेरौँ त, एसिटिक एसिडमा जम्मा एउटा COOH ग्रुप छ। इफ देयर इज ओन्ली वान COOH ग्रुप त्यसलाई हामी के भन्छौँ त? मोनोकार्बोक्जालिक एसिड भन्छौँ। इन द सेम वे हामीसँग इफ आई ह्याभ बेन्जिन रिङ है, अनि बेन्जिन रिङमा COOH ग्रुप जोडिएको छ भने यसका हामी के भन्छौँ त? बेन्जोइक, आई विल कल इट बेन्जोइक एसिड है। इफ देयर इज ओन्ली वान COOH ग्रुप इट्स मोनोकार्बोक्जालिक एसिड। Coming for the next one, that is dicarboxylic acid. के अरे? Dicarboxylic acid. The word itself will clear you again. कतिवटा फङ्सनल ग्रुप त? जम्मा दुईटा COOH ग्रुप छ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जुनमा दुईटा COOH ग्रुप छ, फर एक्जाम्पल आइ एम राइटिङ CH2 एन्ड देयर इज 2 COOH ग्रुप अट्याच्ड विथ इट। के देख्न सकिन्छ त? यहाँनिर दुईटा COOH ग्रुप अट्याच छ एउटै फङ्सनल ग्रुप, एउटै अर्ग्यानिक कम्पाउन्डमा। यस्ता अर्ग्यानिक कम्पाउन्डलाई हामी डाइकार्बोक्जालिक एसिड भन्छौँ। दिस वान इज योर म्यालोनिक एसिड। दिस वान इज योर म्यालोनिक एसिड। इफ देयर इज 3 COOH ग्रुप त्यसलाई हामी इन द सेम वे सक्सेनिक एसिड भन्ने पनि छ एउटा, CH2 है। This one is your succinic acid. These all are your dicarboxylic acid, or simple, the carboxylic acid having 2 COOH group is known as dicarboxylic acid. Simple. The third one is tricarboxylic, or simple what you can say is कतिवटा COOH ग्रुप जोडिएको छ त्यसका आधारमा चाहिँ हामी मोनोकार्बोक्जालिक, डाइकार्बोक्जालिक, ट्राइकार्बोक्जालिक भन्न सक्छौँ। सिट्रिक एसिड अ भेरी कमन वान है। सिट्रिक एसिड हाम्रो ट्राइकार्बोक्जालिक एसिडभित्र पर्दो रहेछ। मैले बुझाउन के खोजेँ भने कुनै पनि कम्पाउन्डमा, अर्ग्यानिक कम्पाउन्डमा कतिवटा COOH ग्रुप छ त्यसका आधारमा चाहिँ हामी मोनोकार्बोक्जालिक, डाइकार्बोक्जालिक र ट्राइकार्बोक्जालिक र टेट्राकार्बोक्जालिक, यु क्यान स्पिक इन द्याट वे है त। लेट्स मूव अन फर द नेक्स्ट पार्ट, द्याट इज नोमेनक्लेचर। यु माइट बी भेरी मच फ्यामिलियर विथ द वर्ड स्टिल, देन लेट मी रिभ्यू इट अगेन। नोमेनक्लेचर पक्कै पनि नयाँ टर्मिनोलोजी होइन, त्यही पनि कन्फ्युजन नहोस् भनेर अलिकति रिभिजन गराएको। के हो त नोमेनक्लेचर? सबैलाई थाहा छ। इफ द इज लाइक सफिक्स नामको पछाडि लेख्ने हो भने, इफ आई एम युजिङ इट एज सफिक्स
के लिन्छ त नामको पछाडि चाहिँ ओइक एसिड भनेर आउँछ के आउँछ अरे ओइक एसिड जोडिएर आउँछ व्हाट यु माइट बी नोइङ इज CH2 CH2 COOH है त सबभन्दा लामो चेन विच वान इज द लङ्गेस्ट चेन अलवेज रिमेम्बर अब यहाँनिर कतिवटा छ त 1 2 3 and 4 सो देयर आर 4 कार्बन्स obviously we'll use a word root के word root लिन्छौँ होला we'll use a word root but there is single bond between the carbon atom को बीचमा single bond छ भने N again you might be knowing A and E लेख्छौँ हामी र ओइक एसिड को O and E ई भवेल लेटर हो E पनि भवेल लेटर हो यो O पनि भवेल लेटर हो त्यही भएर यो A and E को E चाहिँ के गरिन्छ त रिमुभ गरिन्छ अनि त्यहाँ सिधै ब्युटेन ओइक एसिड भनेर लेखिन्छ है त किन गरेको भने दुईटा अकॉर्डिंग टु द रूल अफ IUPAC nomenclature if there is two vowel letter one vowel letter need to be removed that is A and E and E या Y and E को E चाहिँ लास्टको हटाइदिनु पर्छ है त्यस्तो सिचुएसनमा अगाडि बढौँ अरु क्वेशनहरु गर्दै जाउँ if I have something as such CH3 CH2 CH CH3 CH2 CH2 COOH अब जहिले पनि के बुझौँ भने हामीले प्रायोरिटी अर्डर भनेको लंगेस्ट कार्बन चेन एउटा त के याद राख्नु पर्यो त 1 2 3 4 5 6 यसरी जाँदा 6 भयो if I am coming this 1 2 3 4 5 भयो यसरी आउँदा 5 भयो है त मैले बुझाउन के खोजे भने जहिले पनि कस्तो चेन लिने त लंगेस्ट कार्बन चेन लिने कस्तो चेन लिने अरे लंगेस्ट the longest C out over there how many are there 6 तो 6 छ भने मैले त्यसलाई के भने त hex भने I will take a word root hex in between carbon you can observe the single bonds हरेक ठाउँमा यहाँनिर कस्तो बन्ड छ त सिंगल बन्ड छ सिंगल बन्ड छ भने यहाँनिर वर्ड रूट मैले लिने भनेको n again I already mentioned A and E को E लेख्न भएन now what is over there is let's see carboxylic acid छ कुन कार्बनमा फर्स्ट कार्बनमा so I'll write oic acid now what is over there is यो चेन बाहिर एउटा यो CH3 ग्रुप छ यो चाहिँ हाम्रो ब्रान्च भएर आयो वर सब्स्टिट्युएन्ट भएर आयो कताबाट गर्ने त यताबाट गर्न भने 1 2 3 थर्ड कार्बनमा छ यताबाट आउँदा 1 2 3 फोर्थ कार्बनमा छ कताबाट गर्ने त अकॉर्डिंग टु लोएस्ट रोक्यान्ट रुल हामीले यताबाट नगर्नु पर्थ्यो तर म चाहिँ अहिले यताबाट गर्छु किनभने जहिले पनि कार्बोक्सिल जो फंक्शनल ग्रुपलाई चाहिँ बडी प्रायोरिटी दिने अब फंक्शनल ग्रुप जताबाट आउँछ त्यतैबाट जताबाट छिटो आउँछ त्यतैबाट गर्ने सो दिस इज 1 दिस इज 2 दिस इज 3 एन्ड दिस इज 4 कार्बन नम्बर 4 मा के जोडिएको छ त CH3 जसलाई हामी मिथाइल भन्छौं 4 मिथाइल हेक्सानोइक एसिड इज द नेम फर द गिवन अर्गेनिक कंपाउंड लेट्स मूव अन फर द नेक्स्ट वन अर्को हेर्दै जाउँ अब कहिलेकाहीँ के हुन्छ भने इफ आई हैव मोर देन वन फंक्शनल ग्रुप एउटा भन्दा कुनै चेनमा एउटा भन्दा बढी फंक्शनल ग्रुप जोडिएको छ भने त्यतिबेला चाहिँ के गर्ने त है त what shall we do at that time अब त्यति बेलाको सिचुएसन हेर्ने हो भने चाहिँ what you have to do is see over there is two functional group एउटा COOH भन्ने फंक्शनल ग्रुप छ अनि एउटा OH भन्ने फंक्शनल ग्रुप छ what shall I do with that के गर्ने त यति बेला चाहिँ एउटा प्रायोरिटी अर्डर क्लास 11 को नोमेनक्लेचर को रूल पढ्दाखेरि एउटा प्रायोरिटी अर्डर थियो होला त्यो रूलमा छैन भने म फेरि नोमेनक्लेचर को एउटा अर्को भिडियो बनाउला प्रायोरिटी अर्डरमा हेर्दाखेरि चाहिँ कार्बोक्सिलिक एसिड हैज द हाईएस्ट प्रायोरिटी अर्डर इन द फंक्शनल ग्रुप है त जुनको बढी प्रायोरिटी छ त्यसलाई चाहिँ हामी नामको पछाडी लाउँछौं सफिक्सको रूपमा लाउँछौं अनि जुनको कम प्रायोरिटी छ त्यसलाई चाहिँ हामी नामको अगाडि प्रिफिक्सको रूपमा लाउँछौं so carboxylic acid has a more priority than that of alcohol so we'll take COOH as our main functional group or it will be taken as suffix अब पाँचवटा छ भने जनरल कुरा हो पेन्ट सिंगल बॉन्ड A and E है already I mentioned E लेख्न भएन so I'll write pentanoic acid अब के गर्ने भने कार्बन नम्बर 1 2 3 नामको पछाडी लेख्दा हामी अल्कोहलको लागि अल लाउँछौं नामको अगाडि लेख्दाखेरि हामी के लाउँछौं त हाइड्रोक्सी लाउँछौं 3 हाइड्रोक्सी पेन्टानोइक एसिड नेक्स्ट मा जाउँ अगाडि बढ्दै जाउँ बेन्जोइक बेन्जिन रिङमा COOH जोडिएको छ भने बेन्जिन रिङमा COOH ग्रुप जोडिएको छ भने हामी यसलाई के भन्छौं त वी कॉल इट बेन्जोइक एसिड Similarly, let's move on for the other. Benzene ring मा benzoic acid बाहेक COOH ग्रुप बाहेक अरु कुनै ग्रुप जोडिएको छ जस्तै यहाँनेर नाइट्रो ग्रुप जोडिएको छ NO2 ग्रुप जोडिएको छ भने यसलाई हामी के भन्छौं त
यो पोजिसनको यसलाई यो पोजिसन र यो पोजिसन अर्थो पोजिसन हो, यो पोजिसन भनेको मेटा पोजिसन हो। त्यही भएर हामी एम भनेको चाहिँ यहाँनिर मेटा भन्ने वर्ड हुन्छ है त। मेटा नाइट्रो or 3-nitro-benzoic acid, whatever how we can better call it 3-nitro, no issue with the thing. We call it 3-nitro-benzoic acid. Similarly, there can be done many other nomenclatures can be done. You can try for some more. है के भन्नु होला तिमीहरुलाई म क्वेशन दिए एउटा दुईटा तिमीहरु पज गर अनि आफै नोमेनक्लेचर गरिहेर के हुँदो रहेछ है त। के भन्ने त यसलाई longest carbon chain obviously 5 member वाला ring हो। The 5 membered ring is the my longest chain, so obviously I'll call it as pent. के भन्ने अरे pent. And then single bond is there, so I'll call it N. Again E will not be there, है। Again I'll use the word oic acid. Now you can find that there is Br in carbon number 2 and 3. So I'll write 2, 3 dibromo pentanoic acid as the name of the given organic compound. This is how you're going to name it. If there are two different substituents, so simply substituent come in front of the name. नाम को अगाडि आउँछ substituent है त। अनि oic acid चाहिँ कार्बोक्सिलिक एसिड को लागि हामी मेजर लिन्छौं। मैले भनिहाले हामीसँग दुईटा डिफरेंट फंक्शनल ग्रुप आयो भने चाहिँ त्यति बेलाको सिचुएसनमा जसको बढी प्रायोरिटी छ त्यसलाई नामको पछाडी अनि जसको कम प्रायोरिटी छ त्यसलाई नामको अगाडि प्रिफिक्स को रूपमा लिइन्छ है त। अगाडि बढौं नेक्स्ट हेडिङ को लागि अब। That is our isomerism. So you might have heard about there are two type of isomerism. One is structural isomerism and another is stereoisomerism. तो के हो त isomerism भनेको अगाडि बढौं अब। isomerism. So over here हामीले चाहिँ structural stereo को बारेमा कुरा गर्ने होइन, structural isomerism को कुरा गर्ने। structural isomerism मा पनि कार्बोक्सिलिक एसिडले कुन स्ट्रक्चरल आइसोमेरिज्म देखाउँछ ती स्ट्रक्चरल आइसोमेरिज्म को मात्र कुरा गर्ने। जस्तै कार्बोक्सिलिक एसिडले चेन आइसोमेरिज्म देखाउँछ। चेन आइसोमेरिज्म भनेको के हो त? नाउ अगेन दैट इज द क्वेशन, व्हाट एक्ज्याक्टली इज चेन आइसोमेरिज्म? सो चेन आइसोमेरिज्म इज बेसिकली हैविंग सेम मोलिकुलर फर्मुला। पहिलो कन्डिसन के हुनु पर्यो त? सेम मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला चाहिँ के हुन्छ त? सेम हुन्छ। अर्को के त? सेम फंक्शनल ग्रुप। फंक्शनल ग्रुप पनि सेम हुन्छ। फंक्शनल ग्रुप मोलिकुलर फर्मुला सेम, फंक्शनल ग्रुप सेम, तर के डिफरेंट त? चेन लेंथ डिफरेंट, बट डिफरेंट चेन लेंथ। डिफरेंट चेन लेंथ। चेन लेंथ चाहिँ डिफरेंट हुन्छ अरे। के भनेको होला यो? व्हाट एक्ज्याक्टली इज दिस? सो दिस इज एक्ज्याक्टली फर एक्जाम्पल मैले एउटा एक्जाम्पल गरेर देखाएँ तिमीहरुलाई। Let me do an example for the general one, that is कुनै एउटा general को लागि लिए मैले C3H or let me try for some other C4 को लागि गर्दियौ। जस्तै for example I tried for one CH3 CH2 CH2 COOH है त। अर्को लिए मैले यसकै CH3 CH3 COOH। अब हेरौं है त। यहाँनिर यी दुईटामा नाम यिनीहरुको नोमेनक्लेचर गर्ने हो भने यहाँनिर लongest chain 1 carbon 2 carbon 3 carbon and 4 carbon. So the longest chain is of how many carbon? 4 carbon. 4 is but। 4 भनेको के हो त? ब्यूट हो। सिंगल बॉन्ड छ भने हामी के भन्छौं? ANE भन्छौं। कार्बोक्सिलिक एसिड छ भने नामको पछाडी ओइक एसिड लायौं। तर यहाँनिर हेरौं त लongest chain के हुन्छ? मैले यसरी लिदा भो कि यसरी सिधै लिदा भो? Whatever I can do। कि यो लिदा भो कि यो लामो चेन लिदा भो? जसरी आउँदा पनि 1 2 3 is my longest chain। I can't have 4। सो 3 को लागि हामी के लाउँछौं त? प्रोप लाउँछौं है। प्रोप सिंगल बॉन्ड छ भने N ओइक एसिड। अब यो एउटा ग्रुप कहाँ भयो त? चेन को बाहिर भयो। कुन कार्बनमा? कार्बन नम्बर 2 मा। सो I'll call it 2 methyl प्रोपेनोइक एसिड। मैले बुझाउन के खोजे भने यहाँनिर मेन चेनमा हामीसँग योमा हाम्रो मेन चेनमा कतिवटा कार्बन छ त? हाउ मेनी कार्बन्स आर देयर इन द मेन चेन? सो 4 कार्बन्स आर देयर। यहाँनिर मेन चेनमा कतिवटा कार्बन छ त? ओन्ली 3 कार्बन्स आर देयर। व्हाट एम आई ट्राइङ टु मेक यु अन्डरस्ट्यान्ड इज अब हियर म तिमीलाई बुझाउन के खोजे भने
यस्ता फर्मुला स्ट्रक्चरल आइसोमर जुनमा के छ त जसको मोलिकुलर फर्मुला चाहिँ सेम छ, जसको फङ्सनल ग्रुप चाहिँ सेम छ, तर डिफ्रेन्ट चेन लेन्थ छ। चेन लेन्थ चाहिँ डिफ्रेन्ट छ। यहाँनिर 4 वटा कार्बन थियो, यहाँनिर 5 वटा, सरी यहाँनिर there were 4 carbons in the main chain and here is 3 carbon in the main chain. So this is what I am trying to say you. अब एकचोटि यिनीहरूको मोलिकुलर फर्मुला चेक गरौँ, डु दे हैव सेम मोलिकुलर फर्मुला अर नट। यहाँ हेर त 1 2 3 4 कतिवटा कार्बन छ अरे 4 वटा। हाइड्रोजन गनौँ त 3 2 5 6 7 and 1 8। हाइड्रोजन कतिवटा छ त 8 वटा। ऑक्सीजन कतिवटा छ त 2टा है त। यहाँ गनौँ त 1 2 3 and 4 कार्बन इज देयर। हाइड्रोजन 3 हाइड्रोजन 1 4 5 6 7 and 1 8। टोटल कतिवटा हाइड्रोजन त 8 वटा। ऑक्सीजन जम्मा कतिवटा छ 2टा। सो टोटल दिस इज द मोलिकुलर फर्मुला इन बोथ इज सेम। दुईटैमा 4 वटा कार्बन 8 वटा हाइड्रोजन र 2टा ऑक्सीजन छ। दुईटैको मोलिकुलर फर्मुला सेम छ, दुईटैमा सेम फङ्सनल ग्रुप छ COOH, तर दुईटैको चेन लेन्थ डिफ्रेन्ट छ। यहाँनिर 4 वटा कार्बन, यहाँनिर 3टा कार्बन। यस्ता आइसोमरलाई हामी चेन आइसोमर भन्छौँ। इन द सेम वे आवर कार्बोक्सिलिक एसिड अल्सो सोज फङ्सनल आइसोमेरिजम है त। फङ्सनल आइसोमेरिजम भनेको के हो अब है? फङ्सनल आइसोमेरिजम भनेको फेरि पनि ह्याभिङ सेम मोलिकुलर फर्मुला, ह्याभिङ सेम मोलिकुलर फर्मुला है, सेम चेन लेन्थ और डिफ्रेन्ट चेन लेन्थ, इट डजन्ट म्याटर। चेन लेन्थ सेम पनि हुँदा भयो, डिफ्रेन्ट पनि हुँदा भयो है। ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफ्रेन्ट फङ्सनल ग्रुप। मोलिकुलर फर्मुला सेम हुनु बट डिफ्रेन्ट फङ्सनल ग्रुप। फङ्सनल ग्रुप चाहिँ डिफ्रेन्ट हुनु अरे। याद छ होला? यसपालिको याद छैन भने मैले फेरि रिपिट गरेँ है। मैले बुझाउन के खोजेँ भने यसपालिको क्लास 11 को क्वेसनमा आएको पनि थियो है, 1 मार्क क्वेसनमा वाट इज द फङ्सनल आइसोमर अफ कार्बोक्सिलिक एसिड भनेर सोधेको थियो। त मोलिकुलर फर्मुला सेम हुनु तर फङ्सनल ग्रुप चाहिँ के हुनु त भिन्दै हुनु, त्यस्तो भयो भने चाहिँ त्यसलाई हामी फङ्सनल आइसोमेरिजम भनेर बोलाउँछौँ। अगाडि हेरौँ के हो त कार्बोक्सिलिक एसिडको फङ्सनल आइसोमर। त्यसो भए कार्बोक्सिलिक एसिड and ester, के अरे ester, you might have heard the word carboxylic acid and ester are functional isomer, they are functional isomer है त। भन्नुको अर्थ यी दुईटा चाहिँ के हुन् अरे फङ्सनल आइसोमर हुन्। मैले एक्जाम्पलै गरेर देखाएँ। कार्बोक्सिलिक एसिडको लागि हामी जेनरल रिप्रेजेन्टेसन कन्फ्युजन भयो भने हामी के लेख्छौँ त R C डबल बन्ड O OH लेख्छौँ। इस्टरको लागि हामी जेनरल रिप्रेजेन्टेसन के लेख्छौँ त R C डबल बन्ड O OR लेख्छौँ। त कार्बोक्सिलिक एसिड र इस्टर चाहिँ एकअर्काका फङ्सनल आइसोमर हुन् अरे। एकचोटि फेरि हेरौँ कसरी हुँदो रहेछ यो। हेरौँ त यहाँनिर जस्तै मैले लिएँ यहाँनिर CH3 CH2 C डबल बन्ड O OH है त। अर्को लिएँ मैले यहाँनिर CH3 C डबल बन्ड O O CH3। लेट्स मी चेक आउट। यहाँ दुईटैमा गनौँ त एकचोटि नम्बर अफ कार्बन र हाइड्रोजन गनौँ। एकचोटि यहाँनिर कति रहेछ 1 कार्बन 2 कार्बन 3 कार्बन। कतिवटा कार्बन त 3, हाइड्रोजन 3 2 5 and 1 6। हाइड्रोजन कतिवटा त 6 वटा। ऑक्सीजन कतिवटा त यहाँ र यहाँ गरेर दुईटा जम्मा O2। लेट्स चेक इन दिस वान, योमा चेक गरौँ है त। यसको के हुन्छ त कार्बन 1 2 and 3, सो टोटल 3 कार्बन आर देयर, हाइड्रोजन 3 and 3 6 is there, oxygen how many is there 2। so total what is the molecular formula C3H6 and O2। this is the molecular formula for both is same। दुईटैको molecular formula के हो त C3H6O2 नै हो, तर यो के हो कार्बोक्सिलिक एसिड हो अनि यो के हो त इस्टर हो। एकचोटि नाम लेख पनि लेख्न सिकौँ। कार्बोक्सिलिक एसिड त मैले अलरेडी भनिहालेँ तिमीहरूलाई के हुन्छ अरे कार्बोक्सिलिक एसिडको लागि व्हाट डु वी युज त फर कार्बोक्सिलिक एसिड कतिवटा छ त 1 2 3 इन द मेजर चेन, सो आई विल कॉल इट प्रोप है N and there is oic acid, प्रोपेनोइक एसिड है। नेक्स्टमा आउ त यसको लागि अब जहिले पनि याद राख्ने इस्टरमा चाहिँ यो O सँग जोडिएको जुन ग्रुप हुन्छ नि त्यसलाई चाहिँ अल्काइल भन्ने, लाइक मिथाइल इथाइल प्रोपाइल, यूज द वर्ड लाइक दिस। यसको जनरल वे अफ नोमेनक्लेचर चाहिँ अल्काइल
अल्कानोवेट हो. The general way of nomenclature is alkyl alkanoate. त जुन ग्रुप O सँग जोडिएको छ that is methyl and जुन ग्रुप CO सँग जोडिएको छ that is we'll call it 2 carbon are there, so that is ethanoate है त. How are we going to name it? Methyl ethanoate. So these two have same molecular formula but their name is different. एउटाको नाम प्रोपेनोइक एसिड र अर्कोको नाम चाहिँ मिथाइल इथानोएट. So this is what you need to remember. मैले एकचोटि फेरि पनि रिभिजन गरेँ तिमीहरूलाई. Functional isomerism. So what is functional isomerism? Functional isomerism is a type of structural isomerism. यहाँ गएर थिएँ मैले अघि. Structural isomerism को के हो त एउटा टाइप हो जम्मा दुईटा आइसोमेरिजम पढाएँ मैले. एउटा चेन आइसोमेरिजम अर्को फङ्सनल आइसोमेरिजम. त फङ्सनल आइसोमेरिजम एउटा टाइप हो स्ट्रक्चरल आइसोमेरिजम को जुनमा मोलिक्युल्सहरूको मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ तर फङ्सनल ग्रुप चाहिँ के हुन्छ त भिन्दा भिन्दै हुन्छ. यिनीहरूलाई हामी फङ्सनल आइसोमर भन्छौँ. Carboxylic acid is the carboxylic acid and esters are functional isomer of one another. This is one of the basically asked question in one mark question MCQs मा तिमीलाई धेरै जस्तो सोधिरहेको छ ester को functional isomer के हो या carboxylic acid को functional isomer के हो भनेर सोध्यो भने तिमीले ester भन्दिने. Carboxylic acid हो के general representation COOH, ester is COOR, this group and this group है त. नेक्स्ट वान मैले एउटा जेनरल इक्जाम्पल दिएर तिमीलाई यहाँनिर बुझाउन खोजेँ. बराबर मोलिकुलर फर्मुला C3H6O2 छ दुईटैमा है. यी दुईटै मोलिकुलमा त्यही छ तर यसको नाम प्रोपेनोइक एसिड हो एन्ड यसको नाम मिथाइल इथानोएट हो. सो दे आर फङ्सनल आइसोमर अफ वान अनदर. नाउ लेट्स मुभ अन टुवर्ड्स द प्रिपरेसन अफ मोनोकार्बोक्जालिक एसिड. कसरी चाहिँ बनाउन सकिन्छ त. अब रियाक्सन्सतिर लागौँ है त. तिमीहरू सबैजना आफ्नो आफ्नो कपी बोकेर बसेको छौ जस्तो लागिरहेछ मलाई. छैन भने चाहिँ बोकेर बस्ने, भएन भने स्क्रिनसट लिँदा नि भयो. इनकेस तिमीहरूलाई यही मैले लेखेकै चाहिएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्ने है. म लिङ्क पनि हालिदिउँला यो मेरो स्क्रिनको. त्यो लिङ्क चाहिँ तिमीहरूलाई के गर्नु पर्यो भने यो लिङ्कको लागि चाहिँ मैले युज गरिराखेको अहिले यो स्क्रिन छ एउटा व्हाइट बोर्ड भन्ने एउटा एप छ. यो व्हाइट बोर्ड चाहिँ तिमीहरूको फोनमा हुनुपर्छ अनि मात्र त्यो लिङ्क खुल्छ. त्यो व्हाइट बोर्ड भन्ने एप छ भने चाहिँ मैले यो लेखिराखेको कुरा सबै तिमीलाई अटोमेटिक PDF फर्ममा सेयर भइहुन्छ तिमीसँग है त. म लिङ्क चाहिँ हालिदिउँला आफ्नो डिस्क्रिप्सन बक्समा. प्रिपरेसन अफ मोनोकार्बोक्जालिक छैन भने यु क्यान what you can do is what you simply keep on taking screenshot or have notebook in front of you and start writing है त. प्रिपरेसन अफ मोनोकार्बोक्जालिक एसिड. कसरी चाहिँ मोनोकार्बोक्जालिक एसिड बनाउने त. त मोनोकार्बोक्जालिक एसिड बनाउने तरिकाहरू सुनौ. त पहिलो तरिका के छ बाय द अक्सिडेसन अफ अल्डिहाइड्स अरे. अल्डिहाइड या अल्कोहललाई अक्सिडाइज गर्यो भने चाहिँ त्यसले के बनाइदिन्छ त. इफ यु विल अक्सिडेसन अफ अल्डिहाइडलाई अक्सिडाइज गर्यो भने चाहिँ त्यसले के बनाउँछ अरे कार्बोक्जालिक एसिड बनाउँछ. अल्कोहललाई अक्सिडाइज गर्दा पनि त्यसले के बनाइदिन्छ त कार्बोक्जालिक एसिड बनाउँछ सरी है. अब सबभन्दा पहिले अक्सिडेसन त गराउने तर यतिकै त अक्सिडेसन हुँदैन होला. अक्सिडेसन गराउन त हामीले कुनै अक्सिडाइजिङ एजेन्ट राख्नुपर्छ. अक्सिडाइजिङ एजेन्टहरू के हो त. व्हाट आर द अक्सिडाइजिङ एजेन्ट. अक्सिडाइजिङ एजेन्ट बेसिकली युज्ड आर. हामीलाई स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्टका रूपमा हामी एसिडिफाइड तिमीले के युज गर्नु पर्यो त एसिडिफाइड K2Cr2O7 युज गर्नु पर्यो पोटासियम डाइक्रोमेट. और यु क्यान युज और KMNO4 जसलाई हामी पोटासियम परम्याङ्गनेट भन्छौँ यो युज गर्दा भयो या क्रोमिक एसिड CrO3 युज गर्दा भयो है त. यी सबै अक्सिडाइजिङ एजेन्टहरू हुन्. अब के भन्नु भने अल्डिहाइड्सलाई चाहिँ अल्डिहाइड भनेको हाम्रो RC⋯OH यो ग्रुपलाई चाहिँ अक्सिडाइज गरायो भने के को प्रेजेन्समा अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा लाइक K2Cr2O7 कुन मिडियममा एसिडिक मिडियममा यो ग्रुप चाहिँ केमा बदलेर जान्छ त RC⋯OH ग्रुपमा बदलेर जान्छ. भन्नुको अर्थ कार्बोक्जालिक एसिडमा बदलेर जान्छ. मैले फेरि पनि रिपिट गरेँ तिमीले अल्डिहाइडलाई या अल्कोहललाई चाहिँ अक्सिडाइज गर्यो भने के को प्रेजेन्समा अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा के हुन् त अक्सिडाइजिङ एजेन्ट K2Cr2O7 एसिडिफाइड फर्ममा एन्ड KMNO4
यिनीहरू चाहिँ कस्ता एजेन्ट हुन् त अक्सिडाइजिङ एजेन्ट हुन् सँगसँगै यु क्यान अल्सो सम अफ द प्लेसेस यु क्यान फाइन्ड CrO3 क्रोमिक एसिड पनि हुन्छ है त यी सबै अक्सिडाइजिङ एजेन्ट हो एल्डिहाइडलाई या अल्कोहललाई कुनै पनि एल्डिहाइडलाई इफ आई हेभ एनी एल्डिहाइड लाइक CH3 CH2 C डबल बन्ड OH यसलाई चाहिँ मैले अक्सिडाइज गराएँ यी मध्ये कुनैको प्रेजेन्समा इफ आई एम युजिङ KMNO4 स्टिल ओके विथ द थिङ इट विल टर्न इन्टु सरी इट विल बी लाइक मैले क्या कम्पाउन्ड लिएको छु लेख्न मिलेन के बनेर जान्छ अरे त यही जे छ त्यही यु विल हेभ द सेम थिङ राइट देयर लाइक यु हेभ CH3 CH2 and this group will transform to this group will transform to your COOH वाला पार्ट है त यो ग्रुप चाहिँ केमा बदलेर गयो त यो COOH वाला पार्टमा बदलेर गयो सो यो बुझ्दै जाने है त पहिलो टेक्निक के थियो त प्रिपरेसन गर्ने बाइ द अक्सिडेसन अफ अल्डिहाइड एन्ड अल्कोहल आई एम रिपिटिङ इट टाइम एन्ड अगेन लेट्स मुभ अन फर द सेकेन्ड वान एउटा तरिका यो थियो प्रिपेयर गर्ने सेकेन्ड तरिका के छ भने बाइ द हाइड्रोलाइसिस अफ साइनाइड्स अर नाइट्राइल्स भन्ने छ है त बाइ द हाइड्रोलाइसिस अफ by the hydrolysis of cyanides or nitriles साइनाइड्स और नाइट्राइल्सको हाइड्रोलाइसिस गरेर पनि हामी के गर्न सक्छौँ अरे त के भन्नु भने बाइ द हाइड्रोलाइसिस अफ साइनाइड और नाइट्राइल्स व्हाट वी कैन डू इज वी कैन प्रिपेयर कार्बोक्सिलिक एसिड अब नाइट्राइल्स हो कि अगेन द्याट्स अ क्वेसन नाइट्राइल्स और साइनाइड भनेको एउटा फङ्सनल ग्रुप हो अल्काइल ग्रुपमा आरमा CN जोडिएको छ भने यसलाई हामी अल्काइल साइनाइड भन्छौँ या अल्काइल नाइट्राइल भन्छौँ है त के भन्नु भने अल्काइल नाइट्राइल्सलाई या साइनाइड्सलाई हामीले के गर्यौँ भने यसलाई चाहिँ फर्स्ट इक्जाम्पल CH3 CH CN मा C र N को बिचमा 3टा बन्ड हुन्छ भन्ने चाहिँ थाहा छ होला तिमीहरूलाई यसलाई चाहिँ के गराउनु पर्यो अरे हाइड्रोलाइसिस गराउनु पर्यो हाइड्रोलाइसिस भन्नुको पानी हाल्नु हैन त हाइड्रोलाइसिस गराउनु पर्यो अरे अब हामी माथि डिपेन्ड हुन्छ एसिडिक मिडियममा हाइड्रोलाइसिस गराउँ कि बेसिक मिडियममा हाइड्रोलाइसिस गराउँ इट डिपेन्ड्स अन अस वी क्यान युज एसिडिक और बेसिक मिडियम है त सो वाट इज एक्ज्याक्टली अब देयर इज अब मैले तिमीलाई अलिकति मेकानिजम भने तिमीले डाइरेक्ट प्रोसेसमा जाँदा नि हुन्छ नो इस्यु विथ द थिङ अब H2O छ नि मैले तिमीलाई अलिकति ब्रेक गरेर देखाएँ यसरी H2 अनि O यसरी देखाएँ है यो दुईटा 3टा बन्ड मध्ये एउटा बन्ड चाहिँ होस् दुईटा बन्ड चाहिँ ब्रेक गरिदिने यो दुईटा बन्ड ब्रेक हुन बित्तिकै यो H2 चाहिँ कोसँग टाँसियो त N सँग टाँसियो अनि यो C ले चाहिँ के गर्यो त डबल बन्ड बनाएर यो O सँग बन्ड बनायो एन्ड इट विल फर्म समथिङ एज सच दैट इज CH3 C डबल बन्ड O अनि यो के बन्यो त NH2 बन्यो फेरि पनि यसलाई अर्को वाटर मोलिक्युलसँग एक्सपोज गर्दाखेरि अर्को पानीको मोलिक्युल कसरी ब्रेक होला त वाटर मोलिक्युल्स ब्रेक्स एज H+ and OH-. So this H+ and this NH2 will join together to form के बनाउँछ अरे त NH3 बनाइदेला अनि यो OH चाहिँ यहाँ गएर टाँसियो भने यो के बन्ला त CH3 C डबल बन्ड O OH बन्ला भन्नुको अर्थ यसरी चाहिँ हामीले के बनाउन सक्यौं त कार्बोक्सिलिक एसिड बनाउन सक्यौं अब कन्फ्युजन कहिलेकाहीँ के भइदिन्छ भने स्टुडेन्टहरुलाई तिमीलाई साइनाइड नदिएर यसरी चाहिँ एमाइड ग्रुप दिइराखेको हुन्छ अनि तिमीहरु चाहिँ कन्फ्युज भइदिन्छ है त त्यस्तो कन्फ्युज चाहिँ नहुने मैले बुझाउन तिमीहरुलाई के खोजे भने अहिले इफ आई हैव एनी ग्रुप लाइक नाइट्राइल यो ग्रुप आइदियो भने अनि हाइड्रोलाइसिस छ भने यो ग्रुप हटाएर यसको ठाउँमा C डबल बन्ड OH ग्रुप राख्दिने अनि NH3 मोलिक्युल आउट गरिदिने एज अ बाइ प्रोडक्ट है त if I don't have this don't get confused with the thing if I have something as such CH3 CH2 C डबल बन्ड O NH2 भन्ने यस्तो खालको ग्रुप आयो भने अनि यसलाई चाहिँ हाइड्रोलाइसिस गराउन पानीमा युज गर्न भन्नु हाइड्रोलाइसिस गराउन भन्नु एसिडिक मिडियम और बेसिक मिडियममा भने don't get confused this NH2 will come out as NH3 यो चाहिँ एमोनिया भएर बाहिर निस्किन्छ अनि यहाँनेर चाहिँ OH ग्रुप गएर टाँसेर यो के बनिदिन्छ त CH3 C double bond O sorry there was I think one more CH2 group अलिकति मैले यस्तो के माथि तल कहीं मिस्टेक भयो भने हेर्नु है CH2 C डबल बन्ड O OH है त यो ग्रुप जोडिएको छ यो भएर ब्रेक भयो भन्न मैले के खोजे नाइट्राइल्स दिएर हाइड्रोलाइसिस गर्न भन्नु भने यो स्टेप इन्टरमिडिएट भएर यो फाइनल प्रोडक्ट भएको हो
इफ आई हेभ दिस वान एमाइड दियो भने पनि कन्फ्युज नहुने एमाइडलाई हाइड्रोलाइसिस गराएर पनि प्रडक्ट चाहिँ कार्बोक्जालिक एसिड आउँछ है त आई बिलिभ आई एम बिङ एबल टु मेक यु क्लियर विथ द थिङ इफ यु हेभ एनी कन्फ्युजन मेक श्योर द्याट यु विल पुट द क्वेसन इन द कमेन्ट बक्स आई मेक श्योर द्याट आई विल रिप्लाई इट एज सुन एज पोसिबल है त या नेक्स्ट भिडियोमा चाहिँ म त्यसको आन्सर भनिदिउँला है त किन के भयो भनेर कहाँ कन्फ्युजन भयो त्यो कुरा चाहिँ म फेरि बोलिदिउँला एक्सप्लेन गरिदिउँला नेक्स्ट भिडियोमा है त नेक्स्ट इट इज बाई हिटिङ डाइकार्बोक्जालिक एसिड अर्को तरिका के छ त बाई हिटिङ डाइकार्बोक्जालिक एसिड कसरी गर्न सकिन्छ त डाइकार्बोक्जालिक एसिडलाई हिट गरेर सो द्याट इज वाट ओभर देयर इज डाइकार्बोक्जालिक एसिड ग्रुप ओभर देयर यसलाई चाहिँ हिट गरिदियो भने सिम्पल कति टेम्परेचरमा त 160 डिग्री सेन्टिग्रेडमा यसलाई हिट गर्यो भने यसले के गर्छ अरे त यहाँबाट एउटा CO2 ग्रुप चाहिँ रिलिज भएर जान्छ रिलिज भयो भने यो H ग्रुप चाहिँ फेरि पनि यी आएर जोडिन्छ द्याट इज HCOOH भएर जान्छ अनि यो CO2 ग्रुप चाहिँ निस्केर जान्छ द्याट इज लिबरेसन अफ CO2 मोलिक्युल राइट देयर वाट एम आई ट्राइङ टु से यु इज डाइकार्बोक्जालिक एसिडलाई हिट गर्यो भने एउटा CO2 मोलिक्युल लिबरेट हुन्छ along with the formation of monocarboxylic acid. Let me show you another example for this. Right over here, I have CH2. Next one over there is COOH. अघि मैले malonic acid देखाएको थिएँ है त यसलाई फेरि पनि कति टेम्परेचरमा हिट गर्यो भने चाहिँ यो CO2 ग्रुप निस्किन्छ यहाँबाट अनि यहाँ यो H चाहिँ फेरि पनि E मा टाँसिन्छ इट विल फर्म CH3 along with the liberation of COOH along with the liberation of CO2 gas है त so this is what you have to put in mind. Next technique over there is from sodium alkoxide है त from sodium alkoxide what exactly is this sodium alkoxide again the name itself will clear you. Sodium alkoxide like के गर्ने भने what are you going to do is RONA alkoxide is RO ग्रुपलाई हामी alko oxide भन्छौँ अनि योमा Na लगाइदियो भने यसलाई नै हामी sodium alkoxide भन्ने ग्रुप भन्छौँ this itself is sodium alkoxide group RONA है त भन्नुको अर्थ if I have CH3 CH2 or any other alkyl group doesn't matter O अनि तँमा के जोडिएको छ त Na ग्रुप जोडिएको छ यसलाई चाहिँ केसँग ट्रिट गर्नु पर्यो त कार्बन मोनोअक्साइड सँग ट्रिट गर्नु पर्यो यसलाई हिट गर्यो भने यसलाई फर्दर हिट गर्यौं भने हामीले यसले के बनाउँछ त यो CO ग्रुप चाहिँ यहाँ बिचमा एन्टर हुन्छ and it will form something as such CH3 CH2 and there will be COONA है त there will be something as such अब यसलाई फर्दर हामीले डाइल्युट HCl सँग ट्रिट गर्यौं भने if I am treating it with dilute HCl the Cl molecule will take Na and it will form NaCl and this H will go and adjoin right over there to form CH3 CH2 COOH this is my इथानोइक एसिड और कार्बोक्सिलिक एसिड मैले बुझाउन तिमीलाई के खोजे भने तिमीले के गर्नु पर्यो त सोडियम अल्कोक्साइड भन्ने ग्रुपलाई इफ आई एम टेकिङ सोडियम अल्कोक्साइड एन्ड आई एम ट्रिटिङ इट विथ कार्बन मोनोअक्साइड CO सँग ट्रिट गर्नु पर्यो त्यसलाई हिट गर्नु पर्यो यो CO ग्रुप चाहिँ R र O को बिचमा पस्छ इट विल फर्म RCOONA which is further treated with HCl जसलाई हामीले फर्दर के सँग ट्रिट गर्ने त HCl सँग ट्रिट गर्यौ भने के बन्छ अरे त RCOOH along with the liberation of NaCl. So this was the fourth technique and the last one, let's go for it, the fifth technique, that is your from hydrolysis of trihaloalkanes है त ट्राइहेलोअल्केन ट्राइहेलो हेलो भन्न बित्तिकै हामीलाई थाहा हुन्छ ट्राई भनेको तीनटा हेलो भनेको हेलोजन अल्केन अल्केनमा जस्तै CH3 CH2 छ अब योसँग चाहिँ कतिवटा हेलोजन ग्रुप हुनु पर्यो त तीनटा हेलोजन ग्रुप छ भने चाहिँ त्यसलाई चाहिँ हामी ट्राइहेलोअल्केन ग्रुप भन्छौं है त सरी लेट मी रिमुभ दिस व्हाट आई नीड बेसिकली मैले तिमीलाई एउटा गरिकै देखाएँ है C having one H अनि तीनटा Cl या तीनटा I तिमी जे राख इट डिपेंड्स अन यो तीनटा हेलोजन चाहियो सो आई नीड 3 हेलोअल्केन्स जुनमा तीनटा हेलोजन ग्रुप हुन्छ त्यस्तो ग्रुप चाहिँ चाहियो है एउटा दुईटा भएको चाहिएको हैन तीनटा भएको चाहिएको ट्राइहेलोअल्केन्सलाई चाहिँ
KOH सँग ट्रिट गर्ने केसँग ट्रिट गर्ने अरे आई नीड टु ट्रिट इट विथ KOH केसँग ट्रिट गर्ने त KOH जसलाई हामी पोटासियम हाइड्रोक्साइड भन्छौँ aqueous solution of alkali not only KOH you can use NaOH you can use any other alkali use गर्दा भयो ट्राइहेलोअल्केन्स लाई KOH सँग NaOH सँग कुनै पनि अल्काली सँग कस्तो सल्युसन त aqueous solution aqueous भनेको पानीमा बनाएको सल्युसन अल्कोहलिक हैन नि फेरि के हुन्छ अरे त यसको तीनटा मोलिक्युल लियो भने एउटा केले एउटा आइलाई लिएर जान्छ अर्को केले फेरि अर्को आइलाई लिएर जान्छ र अर्को केले फेरि अर्को आइलाई लिएर जान्छ र यहाँबाट के निस्किन्छ त तीनटा KI भन्ने ग्रुप निस्किन्छ अनि यहाँनिर CH ग्रुप छ एन्ड इन्स्टेड अफ I देयर विल बी OH ग्रुप राइट देयर OH ग्रुप विल कम अब के हुन्छ त नेक्स्ट स्टेपमा यसलाई फर्दर हामीले हिट गर्यौं भने नेक्स्ट प्रोसेसमा के हुन्छ यो चाहिँ अनस्टेबल भइदिन जान्छ अरे यसलाई हिट गर्दाखेरि यो भन्नु यो चाहिँ अनस्टेबल हुन्छ है त यसमा फर्दर यो OH ग्रुप र यसको एउटा H ग्रुप पानी भएर निस्किन्छ है यति हुँदाखेरि यो बन्ड त ब्रेक भयो अब यो यतातिर डबल बन्ड बनाउन शिफ्ट हुन्छ एन्ड इट विल फर्म H C डबल बन्ड O OH ग्रुप व्हिच इज अल्सो अ कार्बोक्सिलिक एसिड सिम्पल मैले तिमीलाई बुझाउन के खोजे भने सो दिस आर द 5 डिफरेंट टेक्निक्स फर द प्रिपरेसन अफ कार्बोक्सिलिक एसिड गिवन इन योर बुक है त एकचोटी मैले फेरि रिपिट गरे प्रिपरेसन अफ मोनोकार्बोक्सिलिक एसिड को टेक्निक्सहरु के छ त बाइ द अक्सिडेसन अफ अल्डिहाइड र अल्कोहल तिमीले अल्डिहाइड या अल्कोहललाई अक्सिडाइज गरायो भने के को प्रेजेन्समा अक्सिडाइजिङ एजेन्ट को प्रेजेन्समा के हुन्छ अक्सिडाइजिङ एजेन्ट एसिडिफाइड K2Cr2O7 और KMNO4 और क्रोमिक एसिड भन्छ हामी CrO3 यिनीहरु अक्सिडाइजिङ एजेन्ट हो अल्डिहाइडलाई अल्कोहललाई चाहिँ अक्सिडाइज गरायो भने त्यो केमा बदलेर जान्छ अरे कार्बोक्सिलिक एसिडमा बदलेर जान्छ दिस ग्रुप विल ट्रान्सफर्म टु दिस वन नेक्स्ट टेक्निक आई हैव इज बाइ द हाइड्रोलाइसिस अफ केलाई त साइनाइडलाई साइनाइड भनेको CN साइनाइड ग्रुपलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्यौं भने साइनाइड भनेको CN ग्रुपलाई चाहिँ हाइड्रोलाइसिस गर्यौं भने त्यो CN ग्रुप चाहिँ ट्रान्सफर्म भइदिन्छ केमा COOH ग्रुपमा कन्फ्युज नहुने मैले भनिसके अगर तिमीलाई NH2 वाला ग्रुप यो ग्रुप भेटेको छ भने एक स्टेप गरेर दिएको CONH2 भन्ने ग्रुप आको छ भने पनि यसलाई हाइड्रोलाइसिस गराउँदा पनि तिमीले पाउने के हो त कार्बोक्सिलिक एसिड नै पाउने हो है त along with the liberation of ammonia the third process was by heating dicarboxylic acid हामीले डाइकार्बोक्सिलिक एसिड मैले सुरुमै भने मोनोकार्बोक्सिलिक डाइकार्बोक्सिलिक कुनै पनि यस्तो कार्बोक्सिलिक एसिड जुनमा दुईटा COH ग्रुप छ यस्तो ग्रुपलाई चाहिँ हिट गर्यो भने 160 डिग्री सेन्टिग्रेडमा योबाट चाहिँ एउटा CO ग्रुप चाहिँ कार्बन डाइअक्साइड ग्यास बनेर निस्किन्छ अनि यो H चाहिँ यहाँ टाँसिन्छ टु फर्म मोनोकार्बोक्सिलिक एसिड है त द फोर्थ टेक्निक इज फ्रम सोडियम अल्कोअक्साइड सोडियम अल्कोअक्साइडलाई RONA लाई हामीले कार्बन मोनोअक्साइड सँग ट्रिट गर्यौं भने यो ग्रुप चाहिँ यहाँ बीचमा आएर पस्छ एन्ड इट विल फर्म RCONA ग्रुप later on when it is treated with HCl this Na will go out to form NaCl and this H will adjoin over here to form RCOOH group next अगाडि बढौं by the hydrolysis of trihaloalkanes the trihaloalkane के हो त यसरी तीनटा I भएको ग्रुप या तीनटा हैलाइड भएको ग्रुप अल्केनमा तीनटा हैलाइड छ र त्यसलाई चाहिँ हामीले कुनै पनि एक्वस अल्कालीसँग हामीले चाहिँ केसँग ट्रिट गर्नु पर्यो त अल्कालीसँग ट्रिट गर्नु पर्यो अरे एक्वस अल्कालीसँग के हुन्छ त यो I भन्ने ग्रुपहरु चाहिँ निस्किन्छ अनि यहाँ कुन ग्रुपहरु जान्छ त अल्कोहल OH ग्रुपहरु जोडिन्छ अब यो फर्दर यो अनस्टेबल हुन्छ अनि यो OH र यो एउटाको OH र अर्कोको H मिलेर पानी भएर निस्किन्छ अनि यो बन्ड चाहिँ यतातिर शिफ्ट हुन्छ डबल बन्ड बनाउन टु फर्म कार्बोक्सिलिक एसिड सो दिस आर द डिफरेंट टेक्निक्स फर द प्रिपरेसन अफ मोनो कार्बोक्सिलिक एसिड है त अगाडि बढौं त्यसो भए द लास्ट हेडिङ फर टुडे फिजिकल प्रपर्टीज अलिकति बुझौं है त फिजिकल प्रपर्टीज को बारेमा त्यसपछि नेक्स्ट भिडियोमा पुरा गरौँला फिजिकल प्रपर्टीज physical properties okay what are the physical properties basically over there सुनौ त physical properties मा तिमीहरुलाई थाहा छ होला melting point boiling point यी सबै physical properties भित्र पर्छन् त lower members of monocarboxylic acid हरु चाहिँ colorless liquid हुन्छ अरे higher member चाहिँ waxy solids हुन्छन् अरे lower member भन्नुको अर्थ up to carbon 10 10 वटा कार्बन सम्म चाहिँ कस्तो हुन्छ अरे त कलरलेस लिक्विड फर्ममा हुन्छ अरे है त
कलरलेस लिक्विड फर्ममा एक्जिस्ट गर्छ। अनि हायर मेम्बर चाहिँ द हायर मेम्बर्स एक्जिस्ट इन हायर मेम्बर चाहिँ हाम्रो कुन फर्ममा एक्जिस्ट गर्छ त इट एक्जिस्ट इन वैक्सी सलिड फर्म है। दिस इज व्हाट यू नीड टु रिमेम्बर। अर्को कुरा सुनौ अर्डर। अर्डर भनेको स्मेल यु माइट बी इन केमिस्ट्री वी डोन्ट से अल लाइक वेल फाइन इट्स अर्डरलेस इट्स प्लेजेन्ट अर्डर इट्स पन्जेन्ट अर्डर भन्नुको अर्थ प्लेजेन्ट अर्डर भनेको राम्रो स्मेल पन्जेन्ट भनेको नराम्रो स्मेल अर्डरलेस भनेको तिमीलाई के अर्डरै लागेन भने है। त के भन्छ भने फर्स्ट 3 मेम्बर्स आर सार्प इरिटेटिङ जति कार्बन कम कार्बन हुन्छ नि त्यति चाहिँ त्यसको स्मेल नराम्रो हुन्छ अरे एल्डिहाइडहरुको सरी कार्बोक्सिलिक एसिडको फर्स्ट 3 मेम्बर 1 2 3 को कस्तो हुन्छ त इरिटेटिङ स्मेल छ अरे है त इरिटेटिङ स्मेल छ अरे सुरुको 3 वटाको डन या इरिटेटिङ अर्डर छ व्हाट एभर यु कॉल इट अदर मेम्बर्स अप टु कार्बन 10 बाकी कार्बन 4 वटा देखि लिएर चाहिँ 10 वटा सम्म कस्तो हुन्छ त अनप्लेजेन्ट हुन्छ अलिकति नमन पर्ने हुन्छ बट एटलिस्ट इट्स ओके अनप्लेजेन्ट हुन्छ है। अर्को हायर मेम्बर्सहरु 10 वटा भन्दा 11 देखि हायर मेम्बर्सहरु चाहिँ कस्ता हुन्छन् त हायर मेम्बरहरु चाहिँ कस्ता हुन्छन् त अर्डरलेस हुन्छन् भन्नुको अर्थ राम्रो नराम्रो केही स्मेल हुँदैन। मतलब लोअर मेम्बर अफ कार्बोक्सिलिक एसिड हैव इरिटेटिङ स्मेल carbon up to carbon 10 they have unpleasant smell and more than carbon 10 or higher members are orderless. Lower members exist in colorless solid form and the higher members exist in waxy solid form. Solubility को कुरा गरौँ मैले जनरल भाषामा बोलेको छु होला अगर मैले या कसैले चाहिँ हामीले बन्ड बनाउन सक्यौं भने एकअर्कासँग राम्रो अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्यौं भने चाहिँ हामी एकअर्कासँग गुलमिल हुन्छौं बन्डै बनेन अन्डरस्ट्यान्डिङ बनेन भने घुल्न मिल्न सकिएन। त्यही नै सिनारियो हो यहाँ पनि सल्युबिलिटीको कुरा गर्ने हो भने चाहिँ पानीसँग बन्ड बनाउन सक्यो भने चाहिँ यो पानीमा घुल्यो पानीसँग बन्ड बनाउन सकेन भने चाहिँ यो पानीमा घुल्न सकेन। त हाम्रो कार्बोक्सिलिक एसिडको चाहिँ के हुन्छ भने यसले चाहिँ पानीसँग डबल बन्ड दुईटा हाइड्रोजन बन्ड बनाउन सक्छ भन्नुको अर्थ एउटा वाटर मोलिक्युलसँग जस्तै यहाँनेर O छ यहाँनेर H त बिट्विन दिस O and H देयर क्यान बी द फर्मेसन अफ हाइड्रोजन बन्ड है त। इन द सेम वे आई क्यान सो यु राइट देयर यहाँ पनि यी दुईटाको बिचमा पनि के बन्यो त हाइड्रोजन बन्ड बन्यो। त कार्बोक्सिलिक एसिड की मोलिक्युलले चाहिँ पानीसँग कुन बन्ड बनाउँदो रहेछ त यहाँनेर हाइड्रोजन बन्ड बनाउँदो रहेछ जसको कारणले चाहिँ यो पानीमा के हुन्छ त सल्युबल हुन्छ सल्युबल इन वाटर। किन भएको सल्युबल पानीमा why is it soluble in water due to the formation of hydrogen bond है त stable in water higher members are soluble है त। सुरुको मेम्बर सानो अल्काइल ग्रुप सानो छ भने चाहिँ तिनीहरु पानीमा घुलिन्छ फेरि यो अल्काइल ग्रुपको साइज बढ्दै गयो भने चाहिँ पानीमा घुल्ने पोटेन्शियल घट्दै गर्दै जान्छ है त। हायर मेम्बर्स आर सल्युबल इन फेरि हायर मेम्बरहरु चाहिँ पानीमा घोलिदैन। हायर मेम्बर्स आर soluble in organic solvent। organic solvent भनेको के हो तिमीहरुलाई थाहा छ होला कमेन्ट बक्समा लेखिदेऊ त थाहा छ भने। organic solventहरु हायर मेम्बर्स आर soluble in organic solvent। organic solvent भनेको जस्तो हामी बेन्जिन हाम्रो organic solvent हो है। in the same way your alcohol हाम्रो organic solvent हो इथर हाम्रो अर्ग्यानिक सल्भेन्ट हो। हायर मेम्बर्स अफ कार्बोक्सिलिक एसिड चाहिँ यिनीहरुमा घोलिन्छ है त। कार्बोक्सिलिक एसिड आर सल्युबल इन वाटर ड्यू टु द फर्मेसन अफ किन पानीमा घोलिएको हो त किनभने यसले चाहिँ के बन्ड बनाउँछ त बिकज इट फर्म्स हाइड्रोजन बन्ड विथ वाटर सल्युबल बिकज इट फर्म्स हाइड्रोजन बन्ड विथ द वाटर यु क्यान सिम्पली से बिकज इट फर्म्स के त H bond that is also called as hydrogen bond कोसँग with water पानीसँग हाइड्रोजन बन्ड बनाउने भएको हुनाले यसलाई पानीमा घोल्न सकिन्छ। अर्को कुरा गरौँ मेल्टिङ बोइलिङ पोइन्टको लागि त कुनै दुईटा सब्स्टान्स कन्स्टिट्युएन्टको बिचमा बन्डिङ एकदम राम्रो छ भने एमपीबीपी के हुन्छ त हाई हुन जान्छ अनि बन्डिङ वीक छ भने अभियस के हुन्छ त मेल्टिङ बोइलिङ पोइन्ट लो हुन्छ। त मेल्टिङ बोइलिङ पोइन्ट चाहिँ हाम्रो कार्बोक्सिलिक एसिडको के हुन जान्छ त हाई छ अरे। व्हाई इज इट लाइक दिस त हाम्रो कार्बोक्सिलिक एसिड बेसिकली डाइमर फर्ममा एक्जिस्ट गर्छ अरे। यो डाइमर फर्म के हो
कार्बोक्जालिक एसिड चाहिँ एकअर्कासँग दुईटा मोलिक्युल बनाएर बाँधिन्छ अरे. इट फर्म्स डबल बन्ड एन्ड इट गेट्स बन्डेड. भन्नुको अर्थ देयर इन बिट्विन द टू कार्बोक्जालिक, दिस इज माई one कार्बोक्जालिक ग्रुप and this is my another 2 carboxylic group, and in between them there is 2 hydrogen bond. यहाँ पनि के छ त हाइड्रोजन बन्ड छ अनि यहाँ पनि के छ त हाइड्रोजन बन्ड छ है त. in between 2 carboxylic acid there is hydrogen bond which binds them है. so this is what you have to understand. They are bound by hydrogen bond, so that is the region they have a higher MPBP है त. यसलाई हामी डाइमर फर्म भन्छौँ. वी अल्सो कल इट डाइमर, मोनोमर, डाइमर भनेको सुनेको छ होला है. डाइमर फर्ममा एक्जिस्ट भएको हुनाले यसलाई चाहिँ हाइड्रोजन बन्डिङ, द्याट इज द रिजन इट हेज हाई एमपिबिपी है त. नेक्स्ट के छ त रिजन. अल्सो देयर इज नेचर अफ हाइड्रोजन सरी नेचर अफ हाइड्रोजन बन्डिङको कुरा पनि आयो यहाँनिर. अल्सो सरी डाइमर फर्ममा यसको मोलिकुलर मास पनि के हुन्छ त, मोलिकुलर मास अल्सो इन्क्रिजेस. मोलिकुलर मास पनि के हुन्छ त बढेर जान्छ, इन्क्रिज हुन्छ. मोलिकुलर मास बढ्न बित्तिकै सुनेको छ होला मोलिकुलर मास बढ्यो भने के हुन्छ त एमपिबिपी बढ्छ भन्ने कुरा थाहा छ होला है त. नेक्स्ट के छ त हाइड्रोजन बन्डिङ इन कार्बोक्जालिक एसिड इज रिलेटिभली स्ट्रङ्गर देन अल्कोहल अरे. क्या हाम्रो अल्कोहलमा चाहिँ भन्दा चाहिँ हाम्रो योमा बढी स्ट्रङ्गर बन्ड्सहरू बन्छन् अरे. किन यस्तो रिलेटिभली स्ट्रङ्गर बन्ड बन्छ अरे. इलेक्ट्रोन विथड्रइङ इफेक्ट अफ कार्बोक्जाइल ग्रुप भनेर भन्छ क्या. हाम्रो आर सी डबल बन्ड ओ ओएच जुन ग्रुप छ नि यो कार्बोक्जाइल ग्रुप, यो चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो अरे. यहाँनिर चाहिँ रेजोनेटिङ स्ट्रक्चर पनि हुन्छ. अर्को हाम्रो अल्कोहलमा चाहिँ यो चाहिँ कस्तो ग्रुप हो अरे त इलेक्ट्रोन विथड्रइङ विथड्रइङ ग्रुप हो अरे हैन. इलेक्ट्रोन विथड्रइङ नेचर देखाउँछ यसले हैन. इलेक्ट्रोन विथड्रइङ नेचरको कारणले चाहिँ यसको एमपिबिपी कम्प्यारेटिभली के हुन्छ, एमपिबिपी के छ त मोर देन द्याट अफ अल्कोहल भन्दा धेरै छ. मोर देन द्याट अफ अल्कोहल भन्दा धेरै छ है त. नेक्स्ट हेरौँ त. देयर आर two groups in carboxylic acid, CO and OH group है. Hence hydrogen bonding is possible in both the group. यहाँनिर चाहिँ यो CO ग्रुपमा र OH ग्रुपमा दुईटैमा हाइड्रोजन बन्ड पोसिबल छ. तर अल्कोहलमा चाहिँ हाइड्रोजन बन्ड बनाउने साइट एक ठाउँ मात्र छ, दुई ठाउँ छैन, जसका कारणले चाहिँ कम्प्यारेटिभली अल्कोहलको बोइलिङ पोइन्ट लेस हुन जान्छ. सो आई बिलिभ मैले अहिलेसम्मको कुरामा मजाले नै एक्सप्लेन गरेँ तिमीहरूलाई है. एकचोटि केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट बक्समा राख्दा भयो. मैले आज पढाएको कुराहरू यही नै हो. कार्बोक्जालिक एसिड के हो त ह्याभिङ मैले एकचोटि हाइलाइटै गरेँ. अर्ग्यानिक कम्पाउन्ड जुनमा चाहिँ COOH फङ्सनल ग्रुप लाग्छ त्यसलाई चाहिँ हामी कार्बोक्जालिक एसिड भन्छौँ. यो दुईटा फङ्सनल ग्रुप कार्बोनाइल र हाइड्रोक्जाइलले जोडिएर बनेको. कार्बोनाइलको CRB र हाइड्रोक्जाइलको OXYL जोडिएर कार्बोक्जाइल बनेको. क्लासिफिकेसन हेर्ने हो भने मोनोकार्बोक्जालिक, डाइकार्बोक्जालिक, ट्राइकार्बोक्जालिक भन्ने छ है. मोनो भनेको एउटा COH हुनु, डाइ भनेको दुईटा COH हुनु, ट्राई भनेको तीनटा COH हुनु. अब नोमेनक्लेचर गर्न अलिअलि चाहिँ सिकाएको छ. केही कन्फ्युजन भयो भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्दा नि भयो, पर्सनली टेक्स्टहरू गर्दा नि भयो है. कमेन्ट बक्समा कमेन्टै छोड. यसले चाहिँ दुईटा आइसोमेरिजम देखाउँछ, एउटा चेन आइसोमेरिजम, अर्को फङ्सनल आइसोमेरिजम. बुझाएको छ अगाडि मजाले हेर्ने है. कार्बोक्जालिकको फङ्सनल आइसोमर के हो इस्टर भनेर याद राख्ने. प्रिपरेसन गर्ने तरिका त अक्सिडेसनबाट, अर्को हामी हाइड्रोलाइसिस साइनाइडको हाइड्रोलाइसिसबाट पनि गर्न सक्छौँ है त. साइनाइडबाट एमाइड बन्न सक्छ, कहिलेकाहीँ एमाइड निदेला, कन्फ्युज नहुनु, एमाइडको हाइड्रोलाइसिसबाट पनि हुन्छ. डाइकार्बोक्जालिक एसिडलाई हिट गरेर हुनसक्छ, अर्को सोडियम एल्कोक्साइडबाट पनि बनाउन सकियो है त. अर्को मैले फिजिकल प्रपर्टिजको कुरा गरेँ. लोवर मेम्बर चाहिँ कस्तो हुन्छन् त कलरलेस लिक्विड हुन्छन् अरे, अनि हायर मेम्बर चाहिँ कस्ता हुन्छन् त भ्याक्सी फर्ममा सलिड फर्ममा हुन्छन् अरे. लोवर मेम्बर्स कार्बन एउटादेखि तीनटा कार्बन चाहिँ इरिटेटिङ स्मेल हुन्छ, सहनै नसक्ने स्मेल हुन्छ. 10 वटासम्म चाहिँ अनप्लेजेन्ट हुन्छ, राम्रो हुँदैन.
त्योभन्दा माथिका कार्बन भएको कार्बोक्जालिक एसिडको चाहिँ स्मेलै हुँदैन, अर्डरलेस हुन्छ। सल्युबिलिटी, यिनीहरू पानीमा घोलिन्छन् किनभने यिनीहरूले पानीसँग के बनाउँछन् त हाइड्रोजन बन्ड बनाउँछ। अर्को, यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ कम्पेरिटिभली अरू हाइड्रोकार्बन्स र अल्कोहलभन्दा चाहिँ बढी हुन्छ किनभने यिनीहरू जेनरली डाइमर फर्ममा, भन्नुको अर्थ दुईटा कार्बोक्जालिक एसिड यसरी बाँधिएर बसेका हुन्छन् होइन। यसरी चाहिँ दुईटा कार्बोक्जालिक एसिड डाइमर फर्ममा एक्जिस्ट गरेको हुन्छ, जसका कारणले यिनीहरूको मोलिकुलर मास पनि बढ्छ र दुईवटा हाइड्रोजन बन्ड दुईटा मोलिकुलको बिचमा हुन बित्तिकै तिनीहरूको एमपिबिपी हाई हुन्छ। अल्सो यहाँ भएको कार्बोक्जाइलेट ग्रुपले इलेक्ट्रोन विथड्रइङ नेचर भएको हुनाले पनि बढ्छ, प्लस यसले दुई ठाउँबाट हाइड्रोजन बन्ड बनाउन सक्छ, अल्कोहलले एक ठाउँबाट मात्र हाइड्रोजन बन्ड बनाउन सक्छ। त अल द ज्यादा बेसिक इन्फर्मेसन द आई गिभ। भिडियो इन्फर्मेटिभ भयो, हेल्पफुल भयो भने फ्रेन्डहरूलाई पनि पक्कै पनि इन्फर्म गरिदिने है त। नेक्स्ट पार्ट चाहिँ फेरि पनि आउँछ। नेक्स्ट पार्टमा हेल्भोलाइट जिब्लेन्स्की बेन्जोइक एसिडहरूको छ, केमिकल प्रपर्टिजहरू बाँकी छ, केमिकल डेरिभेटिभ्सहरू बाँकी छ है त। नेक्स्ट पार्टमा लिँदै जाउँदा सँगसँगै लास्ट भिडियोजमा सबै पार्ट सकिसकेपछि चाहिँ लास्टमा तिम्रो 11-12 को बोर्ड्समा सोधिने क्वेसनहरू, सब्जेक्टिभ क्वेसन सबै गरौँला। सँगसँगै एउटा भिडियो चाहिँ टोटल एमसिक्युजको लागि बनाउला है त। एउटा भिडियो एमसिक्यू सब्जेक्टिभ क्वेसन्सको लागि बनाउला, एउटा क्वेसन भिडियो अब्जेक्टिभ क्वेसन्सको लागि बनाउला। पहिले चाहिँ च्याप्टर पार्ट वाइज हेर्दै जानु, अनि त्यो हेरिसकेपछि चाहिँ लास्टमा क्वेसन तिमीहरू आफै डिल गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ है त। आई बिलिभ विल डु ग्रेट टुगेदर। थ्याङ्क यू सो मच।